साथीहरु तपाईहरुले आफ्नो मोबाइल के को लागि युज गर्नुहुन्छ? फोटो खिच्न, भिडियो खिच्न र जस्ट अपलोड गर्नको लागि। फोटो खिच्नुहुन्छ, फेसबुकमा अपलोड गर्नुहुन्छ। भिडियो बनाउनुहुन्छ, टिकटकमा अपलोड गर्नुहुन्छ। तर तपाईहरुलाई फाइदा के? केही पनि छैन। र तपाईहरुले अहिलेको दुनियाँमा यही फेसबुक र भिडियो जुन टिकटकमा अपलोड गरेर मान्छेहरुले लाखौं कमाउने गर्दछन्। तर हामीहरुले प्राय जस्तो टिकटक चाहिँ एउटा एन्टरटेनमेन्टको लागि युज गर्ने गर्दछौं। तर तपाईहरुलाई थाहा छ कि हामीले टिकटकबाट इन्कम पनि गर्न सक्छौं। तपाईहरुलाई थाहा होला लाइभबाट पनि हामीले इन्कम जेनेरेट गर्न सक्छौं। तर म तपाईहरुलाई आज लाइभ नबसिकन आफ्नो एकाउन्ट भेरिफाई गरेर कसरी हामीले चाहिँ टिकटकबाट इन्कम गर्न सक्छौं त्यस बारेमा जानकारी दिँदैछु। ओके, तपाईहरुले आफ्नो टाइम वेस्ट गर्नु भन्दा जस्तै हामीले इन्टरटेनमेन्टका साथसाथै हामीले यसलाई पैसा कमाउने एक इन्कम स्रोत पनि बनाउन सक्छौं। कसरी हामीले यसलाई पैसा इन्कम जेनेरेट गर्न सक्छौं त्यस बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु है त। ओके, लेट्स सी। ओके साथीहरु, म अहिले मोबाइलको स्क्रिनमा आइसकेको छु। म तपाईहरुलाई टिकटकबाट इन्कम गर्न सिकाउँदैछु। ओके, लेट्स सी। फर्स्ट अफ अल हामीले चाहिँ एउटा टिकटक ओपन गरिसकेपछि हामीले लाइभ बसेर पनि इन्कम गर्न सक्छौं। र आज चाहिँ म अफलाइनबाट जुन आफ्नो एकाउन्ट भेरिफाई गरेर सजिलै लाइभ नबसिकन इन्कम गर्न सिकाउँदैछु। ओके, हामीले पहिला टिकटक ओपन गरौँ र त्यसपछि आफ्नो प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईले माथि 3 डट देख्न सक्नुहुन्छ टपमा, त्यहाँ क्लिक गर्नु होला र त्यसपछि हामीले चाहिँ क्रिएटर टुल्समा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ तल तपाईले गिफ्ट देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ हामीले क्लिक गरेर अन गर्नुपर्ने हुन्छ। ओके, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जस्तै हामीले यो आइडी भेरिफाई गर्नको लागि चाहिँ हाम्रो 10,000 फलोअर्स हुनुपर्ने हुन्छ। ओके, फलोअर्स तपाईले बढाउन जान्नु भएको छैन भने म तपाईहरुलाई अर्को भिडियोमा सिकाउने छु। ओके, अरु चाहिँ मेरो सबै ठिकै छ। जस्तै हामीलाई फर्स्ट अफ अल हाम्रो चाहिँ मेन हामीले चाहिँ 10,000 फलोअर्स बढाउनु पर्ने हुन्छ र हाम्रो जस्तै कुनै पनि स्ट्राइक आउनु हुँदैन। त्यसपछि हामीले सजिलै यसलाई अन गरेर हामीले एकाउन्ट भेरिफाई गरेर हामीले चाहिँ टिकटकबाट इन्कम गर्न सक्छौं। र इन्कम कसरी हुन्छ म तपाईलाई देखाउँदै छु। जस्तै अब कुनै साथीहरुलाई गिफ्ट अरूले हाल्दिन्छ, त्यसपछि मन परेको भिडियोमा गिफ्टहरु सेन्ड गर्ने हुन्छ, त्यसपछि हाम्रो एकाउन्टमा खातामा जम्मा हुन्छ। जस्तै म एउटा भिडियो देखाउँदै छु जसको 10K फलोअर्स बढिसकेको हुन्छ। उसलाई चाहिँ कसरी इन्कम आउँछ भन्ने कुरा, कसरी हामीले चाहिँ गिफ्ट सेन्ड गर्न मिल्छ र इन्कम गर्न सक्छौं, हामीले त्यसबाट इन्कम गर्न सक्छौं, त्यो म तपाईहरुलाई देखाउँदै छु। जस्तै एउटा भिडियो लिउँ, म एउटा युजरलाई खोल्छु। जस्तै यहाँ क्लिक गरेर जस्तै उसलाई चाहिँ हामी यो भिडियो हेर्यौं र कमेन्टमा गयो। कमेन्टमा गएपछि तल हामीले चाहिँ त्यस भिडियोलाई यहाँ तल गिफ्टमा देख्न सक्छौं। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी गिफ्ट सेन्ड गरिदिएपछि उसको एकाउन्टमा जम्मा हुन्छ। जस्तै यहाँ म एउटा एकाउन्ट फेरि खोल्छु, यसमा चाहिँ उसको 17,000 रहेको छ र यहाँ उसले चाहिँ भेरिफाई गरेको छैन, हामीले चाहिँ त्यो अन गर्नुपर्ने हुन्छ उसले भेरिफाई नगरेर। जस्तै यस एकाउन्टमा म एउटा भिडियो ओपन गरेर तपाईहरुलाई कसरी सेन्ड गर्न सकिन्छ म तपाईहरुलाई देखाउँछु। ओके, जस्तै हाम्रो प्रोफाइलमा यस्तो भिडियो छ, कसैले ओपन गर्छ र कमेन्टमा गएर यहाँ तल गिफ्ट देखिएको छ सिग्नल, त्यसमा क्लिक गर्छ। गरेपछि यहाँ तपाईले 5 कोनमा यो लाइकको अनि 10 कोनमा त्यो फायरको यस्तै कोइनहरु हामीलाई सेन्ड गर्ने हुन्छ।
र यो सेन्ड गर्दाखेरि उनीहरूले खरिद्दाखेरि नै 5 कोइनको 0.8 भनेको 10 लगभग नेपाली 10 रुपैयाँ पर्छ। यानी 1 कोइन तपाईले प्राप्त गर्नुभयो भने 2 रुपैयाँ तपाईको खातामा एड हुने गर्छ। र हामीले चाहिँ यहाँबाट बाइ गर्न सक्छौं। जस्तै हाम्रो फलोवर्सहरुले बाइ गरेर हामीलाई सेन्ड गर्दिन्छन् र एउटा कोइन पठाइदियो भने हाम्रो खातामा चाहिँ नेपाली 2 रुपैयाँ जम्मा हुन्छ र त्यो हामीले सजिलै विथड्र गर्न सक्छौं। ओके साथीहरु, यसरी हामीले चाहिँ इन्कम गर्न सक्छौं सजिलै र कसैले गिफ्टहरु पठाइदिएर हाम्रो खातामा पैसा हुन्छ र यसको लागि लाइभ पनि बस्नु पर्दैन। ओके, कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नु होला। थ्यांक यू फर वाचिङ माई भिडियो। मेरो च्यानलमा हरेक म टेक्निकल भिडियोहरु अपलोड गर्ने गर्दछु। सो प्लिज सब्स्क्राइब गर्नु होला जसले गर्दा तपाईले सजिलै प्राप्त गर्न